दुईवटा बस दुईवटा जिप एउटा अटो चल्छ आज भोलि केटाहरू पारी हुन्छ अर्को एक हेलो गाइज वेलकम ब्याक टु माई हरि युट्युब च्यानल पार्दैछ तपाईँहरूलाई मेरो फेरि पनि नयाँ ब्लग्समा फाइनली आज पनि नयाँ ब्लग्स ल्याएर तपाईँहरूमा आइसकेको छु। आजको ब्लग्स रहेको छ हाम्रो पुन्नु पुज्दैछौँ पारीतिर अनि पछाडि चाहिँ मैले बाजा बोकेको छु कि बाजा म त बाजा ठुटाउने काम गर्दैछु गाडीको नजर यस्तो छ बिरानी म चाहिँ बाटोमा टाउँछु बाजा साजा सामानमा बाजा लिएर हाम्रो पुन्नु पुज्नको लागि जाँदैछु। यहाँ चाहिँ यस्तो छ यहाँ चल जेठोबारको घर छ यता छ लट्ठी छ यो बाजा टुल्कटी टुल्कटी जहाँ पार्ने हेर्दै गर्नु आजको ब्लग्स बुबाल बन्नेवाला छ है त कुरे किन्न किन्न चिस होइन होइन कि त बोधाउनु हुन्न बोधाउनु हुन्न भने हो नि म्याच सिक्ने के छ भाइ भन्दैछस् अनि तेरो च्यानल छ भन्ने सुन त के छ डिलिट भयो ल केटाहरूले चाहिँ यहाँ बाइक चलाउँदै रिजर्ट मस्त चलाएर यसकि मैले बाजा ठोकी गएँ के छ कुले मेरो भिडियो हेर्छस् र मैले चाहिँ बाजा ल्याएर यहाँ छोडिसकेँ यता आफ्नो कामहरू काट्दै हुन्छ बाजा ऊ क्यामरा बाजाहरूले यहाँ काट्दै हुन्छ बाजा कि कलाई छोडे मन्दिर चाहिँ आएछ पूजा हुने ठाउँ लोकल हजुरले अनि यता पुसल छ यता पनि त्यही पनि हाम्रो गाउँमा बस पनि चल्छ पारिवटा बस आउँदैछ त्यही देख्न सक्नुहुन्छ दुईवटा बस दुईवटा जिप एउटा अटो चल्छ आज भोलि हाम्रो पुण्य पुज्ने मेलाको मान्छे नजर गाइजहरू मान्छेहरू छन् अलिकति त्यो गाइज ब्लग्स बनाउनु पनि एउटा चाड लागेको छैन आज किन हो यहाँ एउटा चाड पनि केही लागै छैन कि अनि दाइहरूसित बसेर मस्त कुराकानी भइरहेको छ त्यस्तै छ भोक लागेको छ खाना खानु हुँदैन के गरौँ टेन्सन टेन्सन मात्र छ जस्ट मेलाको नजर लोकल नजर भइरहेछ यस्तो छ हालतहरू मान्छेहरू छन् अहिले दामी गाउँमा भिडियोहरू यताउता आउँछ हाम्रो सोल्डरले फोटो खिच्दैछन् यस्तो छ यसलाई कटिङ हान्ने यसले हो होइन फोटो खिच्दै थियो उसले चाहिँ कुराकानी भइरहेको छ हाम्रो केटाहरू पारी हुन्छ अर्को एकलट केटाहरू भने Oh
दस रुपियाँ चढाए, दस लाख भनियो नि त, सय रुपियाँ चढाइदिनु सौ गरेर मेरो दोस्ती मेरो मेरो त मेरो पैसा बाटो दिनुभयो दाइको पैसा मेरो है दुईटा हाम्रो गिरिरा छोराले फेर 3000 पठाएको छ उसले के सोचे इन्डियामा छ उसलाई चाहिँ गएको सफल हो त्यही हो पनि मेला भएको थियो त्यहाँ अघि होइन जाँदैछौँ गई छैन बाटामा टक्कै हिँड्दैछौँ है पुगेर खाएको नुप्रिङ भइहाल्छ
लोपिन भैया पुण्य भएर आनन्द हुन्छ उसलाई झन् शीतल खुसी भएर बोकुले नमानेको अवस्था है, बोकुले नमानेको अवस्था पुजारी तयारीमा हतियार हाल्नुको लागि बोकुले मान्यो है, मान्यो तपाईँले यहाँले बर फेरि हाले सक्नु न, अर्को बिमारी छैन यहाँ माथि चोर छ, ग्राउन्ड छ एउटा, यो फुर्के थुम्को हरेक मान्छेहरूले हेलेर गाड्छ। अनि जहाँसम्म लाग्छ यो थुम्को पनि च्यान हो, यहाँ पनि छ, र यो भर्खरैको च्यान हो, देख्न सक्छौँ। यो थुम्किलो खाने ढुङ्गा हाल्दा च्यान उग्री म भए भयो भएन, भर्खरै गाडी आएको थियो है, धेरै त्यही होइन कि अरू भए त पुगरिहाल्थ्यो, सात आठ महिना थुम्को जो छ यस्तो छ, त्यही हो हामी त्यो फोटो खिच्छौँ अनि भेट्छौँ। थै गाइस, त्यही हो आजको ब्लग्सलाई, अब के गर्ने त्यति व्यवस्था गर्न चाहेँ अहिले म घर आएँ, त्यस्तै भयो उता कामसम्म हाम्रो खिर्सी आएर यता उता पढाउनु भाइहरूले पनि जानु त्यो भिडियो मैले के सोधेको थिएँ होइन, कस्तो लाग्यो आजको भिडियो, त्यही सपोर्टमा आइदिनु होला भनेर चाहेँ। बुढीले चाहिँ माथि पारि मासु पोल्दैछ, मासु होइन ग्यासमा मासु पोल्दैछ, मम्मी चाहिँ पोल्दै बिहान भयो भने मासु पोल भनेर, त्यही हो आजको ब्लग्सलाई त्यतिर व्यवस्था गर्न चाहन्छु। थ्याङ्क्स फर वाचिङ, किप सपोर्ट, किप लभ, बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ न।